एकचोटि सुरेन्द्र केसी प्रधानमन्त्री हुनुपर्छ यो देशमा मैले भन्नु कारण यो म देखाइदिन्छु प्रधानमन्त्री कस्तो हुन्छ यिनलाई त एउटै बालनशाह काफी भयो बाफरे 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 बालनशाही काफी भयो भने त म भयो भने के होला लल्लु त यो तिनजनाभन्दा चारजनाको यो सुन्नै होइन प्रधानमन्त्री गृहमन्त्री अर्थमन्त्री तपाईँहरू डरले क्यामेरा झार्नु होला भुइँमा फेरि मेरो त मुटु सकिसकेको छ त्यति डर लाग्दैन कति पो बाँचिन्छ र अब बालुवाटारको प्रकरणमा बाबुराम माधव कुमार नेपाल लीलामणि पौडेल यो तिनजनाभन्दा अरूको जिम्मेवारी नै छैन तिनजनाकै नाम छैन यहाँ सुन जुन बाटोबाट आयो देशको जुन प्रमुख हो त्यो लुतुरेलाई त 24 घन्टामा त्यहाँबाट सर्वा गरेर कहाँ पुरे लुकाइयो त्यो त्यसलाई दुई भाटा हाल्ने हो भनेदेखि सबै कुरा भनिहाल्छ नि सुम्ला बस्ने गरी दुई भाटा हाल्नु त हजुर यस्तो भएको भनेर बररर म जस्तोलाई त अगाडि उभिने बित्तिकै भाटा पनि हाल्नु पर्दैन होला हाम्रो चाहिँ जुत्ताको लेससम्म फुकाल्ने चस्माको लेन्ससम्म फुकाल्ने हाम्रो चाहिँ अलिक सिधा यतापट्टि हेर्नुहोस् त भन्ने हामीलाई चाहिँ अनि त्यत्रो 1 क्विन्टल सुन आउँदाखेरि कसैले पनि थाहा नपाउने हेर्नु त नेपाली जनताको अनुहार कुनै नेपाली जनताका छोराहरूको अनुहारमा लालीमा छैन किनभने बिरामी हुँदा मात्रै हामीहरू जुस खान पाउँछौँ हामीमध्ये अलिकति जुस खाएको जस्तो अनुहार त धमलाजीको मात्रै छ दुर्गा प्रसादले अब धमाधम मान्छेहरू आत्महत्या गर्न थाल्छन् भनेको तपाईँहरू सुन्नुभएको छ छैन हिजो मात्रै बिचरा एउटाले आठ तला माथिबाट हाम फालेर ज्यान त्याग मन लाग्छ ढिलो चाँडो दुर्गा प्रसाईले पनि आत्महत्या गर्छन् केपी ओलीको क्याबिनेटमा यो जान्छ सबैभन्दा बढी जिम्मेवार हुने भनेको त्यो बेलाको गृहमन्त्री हो तर पर्दियो टोपे नेताहरूकै कारणले यो सुनको धन्दा हुने गर्छ हाम्रो देशमा अब कसलाई के भन्ने त मैले चाहिँ निष्कर्षमा के भन्ने गरेको छु भने मुख्य नेतृत्व नै समस्याको जड हो सबैभन्दा विवादित न्यायाधीश जो चोलेर शमशेर हो वरिष्ठ अधिवक्ताहरूको खेल त कस्तो रहेछ भने उहाँहरू ज्यानकै न्यायाधीश हुन चाहनुहुँदो रहेछ उहाँहरू त एउटा सेटिङको एउटा पात्र बन्ने र न्यायाधीशहरूलाई प्रभावित बनाएर मोलतोल गरेर न्यायका उपभोक्ताहरूलाई फैसला दिने यो धन्दामा लिप्त हुनुहुँदो रहेछ प्रणालीमा समस्या होइन आचरण र संस्कारमा समस्या हो भन्ने जुन एउटा थेसिस हो यो मेरो पनि पुरानै थेसिस हो प्रणाली समस्या कि आचरण र संस्कार समस्या त्यसै कारण आजको प्रश्न भनेको व्यवस्थाको होइन अवस्थाको हो उदाहरणको लागि मैले कतिचोटि भने यो रिपोर्टर्स क्लबको परिसरभित्रको सडक नगरपालिका बालनशाह त्यत्रो भवण्डर गर्छन् मलाई लाग्छ यो परिसर पनि नगरपालिकाको परिसर हो कि अब बाहिरको हो त्यो म थाहा पाउँदिनँ समाज कल्याण मन्त्रालय अन्तर्गत भन्ने चाहिँ म सुन्थेँ यो सडक पैसा छैन भने म दिन्छु भने बरु गोजीबाट 9-10 लाखबाट त यो सडक त पिच त भइहाल्छ नि पैसा छैन भने बरु म दिन्छु तर यो सडक चाहिँ एउटा बनाइदियो भनेको हरेकचोटि यहाँ आउँदा मैले भन्ने गरेको दुर्भाग्य आज पनि यहाँको सडक मैले त्यस्तै देखेँ यो अवस्थालाई हामीले मन नपराएको व्यवस्थाबारेमा हामीले प्रश्न नै उठाएको छैन यो अवस्था किन भइराखेको अब न्यायालयको कुरा भयो न्यायालयको कुरा भन्दाखेरि केही कुराहरू आए जस्तो अहिले पनि न्यायालयका 28,000 उपभोक्ताहरू सर्वोच्चको हकमा न्यायबाट वञ्चित छन् र उनीहरू प्रतीक्षामा बसेका छन् भन्ने सुनिन्छ एकपल्ट म अनुपराज शर्मासँग नै वक्ता थिएँ नेपाल एकाडेमीमा अनुपराज शर्मा निश्चय नै उच्च कोटिको न्यायाधीश भन्ने कानुन व्यवसायी भन्ने समेत पनि मलाई पनि लाग्ने हो त्यहाँ एउटा आँखा उहाँले मेरो खोलिदिनुभयो र के भनिदिनु भयो भने अमेरिकाको जनसङ्ख्या 32 करोड छ तर त्यहाँको केन्द्रीय न्यायालयको न्यायाधीशहरूको सङ्ख्या चाहिँ 9 मात्रै छ हाम्रो गान्धीजी एकदम सुपरिचित व्यक्ति हुनुहुन्छ उहाँलाई त प्रत्यक्ष नै यो थाहा होला तर त्यहाँ न्याय यति ढिला सुस्ती भन्ने कुरा कहिले पनि सुनिएन मैले हरिकृष्ण कार्कीजीसँग 2 मुद्दाको बारेमा प्रश्न गरेको थिएँ एउटा यो द्वारिकाज होटलको केस 2 रोपनी जग्गा तेलले हत्याएको छ र त्यो मुद्दा 2023 सालदेखि चलेको छ भन्ने त्यसबाट पीडित भएका मान्छेहरू मजदुर भएर हामी अस्ट्रेलियामा छौँ हामीलाई त विस्थापित नै गर्दे कसैले पनि सुनेन यो कुरा उठाइदिनु पऱ्यो डाक्टर साहब भनेर पटक पटक त्यहाँबाट फोन आउनु थाल्यो त्यसपछि यो बनेपाका कृषकहरूको 300-400 रोपनी जग्गा नेपाल राष्ट्र ब्याङ्कसँगकै मिले मतोबाट चाहिँ यो ब्याङ्किङ जो माफिया हुन्छ यो माफियाले हत्याबाट कैयौँ मान्छे नखुजेलमा परेका न्याय पाइन्छ भनेर कुर्दा कुर्दै मृत्युवरण गर्न बाध्य भएका र कैयौँ बेपत्ता भएको केस भएको हुनाले यो कुरा पनि उठाइदिनु पर्यो भनेपछि हरिकृष्ण कार्की मेरो पनि चिन्जानको मित्र जस्तो व्यक्ति भएको हुनाले के हो बन्धु यो कुरा हेरिदिनु पर्यो भने
उहाँले दुईटा मात्रै कुरा भन्नुभयो. एउटा के भन्नुभयो भने दरबन्दी अनुसार न्यायाधीश नै छैन भने कसरी हुन्छ र यो एउटा कुरा यो भन्नुभयो. हाम्रो 21 दरबन्दी छ, हामी पनि 14 छैनौँ, हामी कसरी यो फैसला गर्न सक्छौँ, एउटा यो भन्नुभयो. अर्को उहाँले के भन्नुभयो भने पुराना जो कचेलिएको जति पनि मुद्दाहरू हुन्छन् त्यसलाई चाहिँ हामीले प्राथमिकतामा राखेको हुनाले यो मुद्दा चाहिँ विलम्ब हुनुपर्ने कुनै कारण छैन, चाँडै फैसला हुन्छ भन्नुभयो. अब उहाँको कार्यकाल पनि सकियो तर ती दुइटै फैसला चाहिँ अहिलेसम्म हुन सकेका छैनन्. जुन न्यायालयभित्र विकृति विसङ्गतिको बारेमा कार्की आएको कुरा अहिले हाम्रो बारकै अध्यक्षले पनि गर्नुभयो, उहाँले नै देखाउनु भयो कि त्यहाँभित्रको समस्या के हो भनेर. उहाँ पनि वरिष्ठ न्यायाधीश हुनुभयो, न्यायाधीश हुनुभयो, त्यो समस्या पनि जिउका त्यौँ रह्यो. त के कारणले यो भइरहेको छ हाम्रो न्यायालयको कुरा गर्दाखेरि, म उहाँहरू दुईजनालाई पनि अनुरोध गर्छु, पत्रकार साथीहरूलाई पनि अनुरोध गर्छु, कृपया त्यति बेलाका कानुन मन्त्री नरहरी आचार्यको जीवनको पाठशाला भन्ने किताब अनिवार्य पढ्नुपर्छ हामी जम्मैले. त्यहाँ चोलेन्द्र शमशेरको नियुक्ति कसरी भयो भन्ने कुरा सविस्तारमा उल्लेखित छ. त्यो विस्तारमा नेपालका कानुन व्यवसायीहरूको दुष्चरित्रको बारेमा पनि उल्लेख्य विषयवस्तुहरू समेटिएको पाएपछि म स्तब्ध भएँ. मलाई के लाग्थ्यो भने नेपालमा सबै पदहरू किन्न पाइन्छ, न्यायाधीश पनि किन्न पाइन्छ, राजदूत पनि किन्न पाइन्छ र मन्त्री पद पनि किन्न पाइन्छ. पाँच थरको मेयरको प्रकरण त तपाईँले सुन्नु भएको छ, भाउजूलाई 2 करोड बजाएको बुझाएको कुरा खुल्लमखुल्ला त्यहाँ उल्लेख छ. हाम्रो मन्जु खानले यो बर्दिवासको मेयरको सन्दर्भमा बवन्डर गरेको कुरा त सायद पत्रकार साथीहरूले बिर्सिनु भएको छैन, किनभने तपाईँहरू मार्फत नै हामीले थाहा पाएको कुरा. अरू जम्मै पदहरू नेपालमा बिक्री बढ्को कुनै पनि एकजना सानो मन्त्री थियो, दलभित्र समूह समूहको भागबन्ना हुँदो रहेछ, दुईवटा मन्त्री तँलाई, दुईवटा न्यायाधीश तँलाई, फलानु तँलाई, यस्तो भन्ने हुँदो रहेछ. यो कुरा मैले उल्लेख गरिसकेपछि भागबन्डा अन्तर्गत परेको एउटा राज्य मन्त्री यो रिटायर भएपछि यो दिल्ली बजारको उकालामा लुख्रु हिँड्दै गरेको अवस्थामा हामीसँग जम्का भेट भयो. डाक्टर साहब तपाईँले यस्तो कुरा भन्नुभयो, त्यो कसलाई लक्ष्य गरेर भन्नुभएको भन्नुभयो उहाँले, त्यो मैले तपाईँलाई लक्ष्य गरेर भनेको भनेर, तपाईँले 30 लाख बुझाएर राज्य मन्त्री हुनुभयो गरे हो भने मैले हि गर्नुभयो. अहिले उहाँ दिवङ्गत पनि भइसक्नुभयो, कुरा सिद्धियो. मन्त्री पद पनि बिक्री हुन्छ हाम्रो देशमा, त यो कुरालाई त हामीले उठाइदिनु पऱ्यो होला नि त काहीँ न काहीँ. अब प्रजातान्त्रिक अभ्यासको कुरा, योचोटि म लन्डन पुगेको थिएँ, लन्डन पुगेपछि मैले के थाहा पाएँ भनेदेखि जुन एनआरएनएको कार्यक्रममा म गएको थिएँ त्यो विभाजित मध्येको एउटा समूह रहेछ. त्यहाँका साथीहरूले मलाई भने तपाईँ यो कार्यक्रममा किन आउनुभयो, मैले भने यहाँ त मलाई निम्तो एनआरएनएबाट त्यस कारण निम्तो मान्न त आउनु परिहाल्यो, त्यस कारण आएको. मैले भने होइन, यो त शेष गले समूहको हो, तपाईँले यसमा आउनु नहुने. अनि यो शेष गले समूह भनेको चाहिँ के हो त भने मैले नेपाली नै होइन शेष गले भनेको पनि सारा कुराहरू भयो, त्यहाँ पनि विभाजन रहेछ. अहिले भर्खरै लन्डन युकेको चाहिँ युनिटको एनआरएनको निर्वाचन हुँदाखेरि 25,000 शेष गलेपट्टि रहेछ, 4,000 अर्कोपट्टि रहेछ, दुवैको निर्वाचन भयो. यो 4,000वालाले 1400 पाएर प्रतिस्पर्धा भयो, त्यहाँ पनि 1400 पाएर विजयी बन्यो. शेष गलेवालालाई चाहिँ 24,000 मध्ये 20,000 पाएर साबिक अध्यक्षले नै जित बन्यो. अब हामी प्रजातन्त्र भन्छौँ, हामी प्रजातन्त्र भन्छौँ बहुमत पनि मान्दैनौँ, हामी प्रजातन्त्र भन्छौँ राजनीतिक बहुमतको कदर गर्छौँ, धार्मिक बहुमतको कदर गर्दैनौँ, सामाजिक बहुमतको कदर गर्दैनौँ. हामीले अभ्यासमा ल्याइरहेको प्रजातन्त्र कस्तो हो भन्ने प्रश्नलाई पनि हामीले विषयवस्तु बनाएको हो. अब म फेरि एकपल्ट संक्षिप्तमा नरहरीजीको किताबमा जान्छु. लामो समयदेखि सर्वोच्चमा 8 न्यायाधीशको रित पद रिक्त थियो, त्यसपछि आउने बित्तिकै उहाँले ती न्यायाधीशहरूको नियुक्तिको लागि चाहिँ खोज खबर थाल्नुभयो. उहाँहरू त दुइटै वरिष्ठ हुनुहुन्छ, उहाँहरूलाई कन्टै छ होला यो, मैले त बाई द वे मात्रै थाहा पाएको, उहाँहरूलाई त यो कन्टै छ, सायद यो प्रकरणमा उहाँहरू पनि जोडिएको हुनुहोला. नरहरीजी घर घर जान थाल्नुभयो. वरिष्ठ अधिवक्ताहरूको खेल त कस्तो रहेछ भने उहाँहरू ज्यानकै न्यायाधीश हुन चाहनुहुँदो रहेछ, उहाँहरू त एउटा सेटिङको एउटा पात्र बन्ने र न्यायाधीशहरूलाई प्रभावित बनाएर मोलतोल गरेर न्यायका उपभोक्ताहरूलाई फैसला दिने यो धन्दामा लिप्त हुनुहुँदो रहेछ. उहाँ चाहिँ हाम्रो हरिहर दालकोमा जानुभयो, हुँदैन. शम्भु थापाकामा जानुभयो, हुँदैन. अर्को एउटा गरिमा राणाको बाबु त्रिलोक के राणा हो, लोकभक्त राणाकामा जानुभयो. लोकभक्त राणाले चाहिँ के भन्नुभयो, शम्भु थापा हुने हो भने मात्रै हुन्छु नत्र हुन्न, किनभने शम्भु थापाले इसारा नगरिकन त्यहाँ फैसलै गर्न सकिँदैन, म मात्रै गर म त्यहीँ केही पनि गर्न सक्दिनँ.
आखिरमा कोही पनि नमानिसकेपछि सबैभन्दा विवादित न्यायाधीश जो चोलेर शमशेर हो उहाँमाथि अनेक कारवाहीहरू थिए, सर्वे गरेर विराटनगर पठाउने काम भयो, उहाँ ट्याक्कै प्रधान न्यायाधीशको लाइनमा आइपुग्नुभयो। अन्यथा उहाँले यो पद पैसैबाट किनेको होला भन्ने ढुक्क थियो मलाई। नरहरिजीको त्यो किताब पढिसकेपछि त म छाँगालो खसे जस्तो भएँ, पश्चात्ताप जस्तो पनि मलाई भयो। त्यसपछि मैले भने खबरदार लोक यो चोलेन्द्र शमशेरलाई चलाउला, उनलाई काम गर्न दिनुपर्छ, कारवाही नै गर्ने हो भने समयमा कारवाही गर्नुपर्छ, महाभियोग लगाउने हो भने तुरन्त फैसला गर्नुपर्छ, तर लड्काएर चाहिँ अड्काउनु पाइँदैन। एउटा कार्यक्रममा शम्भु थापाजीसँग यसरी नै भेट भयो। अब आज केसीजी सँगसँगै परि नै भयो, उहाँले छाला काट्नुहुन्छ होला के गरौँ भन्नु, मैले भने म तपाईँको छाला काट्दिनँ, तर यति चाहिँ तपाईँले भनिदिनुपर्छ कि न्यायालयभित्र यस्तो किन हुन्छ। नेपाल बार भनेको त उच्च संस्था हो, त्यसप्रति त हजारौँ कानुन व्यवसायीहरूको नेपाली जनताहरूको आस्था छ, त्यो ठुलो धरोहर पनि हो, खतरा खतरा मानिसहरू त्यसमा आबद्ध भए। तर आज तपाईँहरूले न्यायालयलाई चाहिँ विवादास्पद बनाउनु भयो। तर कहिले पनि चोलेन्द्र शमशेरको प्रकरण फैसलामा आएन। अहिले सुशीला कार्की धमाधम बोल्दै हुनुहुन्छ र उहाँ के भन्नुहुन्छ भने अहिले गान्धीजीले भने जस्तो हामीमाथि चाहिँ यो महाअभियोगको प्रस्तावलाई चाहिँ एउटा तरवारको रूपमा झुन्ड्याइयो र उहाँले भन्नुभयो कसरी प्रधानमन्त्रीहरू चाहिँ धमाधम घुसखोरीको काम गर्छन्। दुर्गा सुवेदीले नै खुल्लम खुल्ला भनेको छ 10 करोड रुपियाँ तपाईँले किन नखानु भएको भनेर चाहिँ प्रचण्डले नै भनेको छ त्यहाँ। त्यसपछि यस्तै कुराको क्रममा सुशीला कार्की विरुद्ध पनि महाअभियोगको प्रस्ताव भयो, लोकमान सिंह कार्की विरुद्धको पनि त्यही कुरा भयो। अब यो कुरा हामीले लोकतन्त्रको नाममा उठाउने कि नउठाउने त भन्ने प्रश्न हो। त्यसो भएको हुनाले हामीले काहीँ न काहीँ अलिकति स्वयंलाई अगाडि ल्याउनु पर्ने यो अवस्था छ, हिम्मत गर्नै पर्ने यस्तो अवस्था छ। अहिले बालुवाटारकै कुरा गरौँ। अब बालुवाटारको सारा प्रपञ्च खडा गर्नुभएको, कागज लेख्नुभएको कुमार रेग्मीले नै हो, उहाँले नै लेख्नुभएको त्यो कागज, र उहाँले खुल्लम खुल्ला भन्नुभएको छ त्यही बापत जे मैले जग्गा पाएँ त्यो पारिश्रमिक बापत पाएको भन्नुभएको छ। त्यसपछि त्यसको राजनीति व्यवस्थापन गरेको पौडेलले हो, विष्णु पौडेलले। अन्य पनि एकपछि अर्को यी सारा जति पनि ठुल्ठुला ब्याङ्कहरू छन् ती सबै ब्याङ्कका चेयरहरूले चाहिँ त्यहाँको जग्गा किनेको रहेछ, तर बलिको बोको त मिनबहादुर मात्रै भयो। के कारण हो त यस्तो? मान्छेहरू के भन्छन् भने व्यापारिक समूहको जुन उत्पादनलाई मिनबहादुरले व्यवस्थापन गरेको छ बजार व्यवस्थापन, त्यसका प्रतिस्पर्धीहरूको कारणले मिनबहादुरलाई सिध्याउने अरूलाई उन्मुक्ति दिने। हिजो एउटा पत्रिकाले चाहिँ जुन बेला यो प्रकरण आयो त्यो सुनकाण्डको कुरा यो आउँदाखेरि चाहिँ फेरि त्यो दीपक मल्होत्रा भन्नेको यही हो र केपीओलीले यसको काम गरेको भन्ने सन्देश दिन खोजियो। समयले के सिद्ध गर्यो भने त्यो काम गर्ने व्यापारी अर्कै थियो। हामीले दीपक मल्होत्रालाई पनि सिद्ध्यायौँ, चोलेन्द्र शमशेरलाई पनि सिद्ध्यायौँ, हामीले यो सुशीला कार्कीलाई पनि सिद्ध्यायौँ, लोकमान सिंह कार्कीको पनि हालत त्यो भयो। आखिर लोकमानले हामीले ल्याएको होइन, उहाँले ल्याउनु भएको 30 करोड उहाँले त्यो पद किनेको भनिन्थ्यो त्यति बेला। जब त्यो पद पैसामा किनियो भने त त्यो पैसा त उपादा गर्नु पऱ्यो नि। त्यसपछि उहाँ अनेक गरिकन त्यो पैसा उपता गर्नेपट्टि लाग्नुभयो। एउटा राजनारायण पाठक भन्ने त नाङ्गै त्यहाँ देखा पऱ्यो। कानुन व्यवसाय मित्रहरू, रिपोर्टर्स क्लबका अध्यक्षज्यू, यतिका पत्रकार साथीहरू यहाँ हुनुहुन्छ, हामीलाई अलिकति पनि लज्जाबोध हुँदैन कि जुन कुरा मैले भने यो काल्पनिक हो, यो उपन्यासको विषयवस्तु हो र यो बालकृष्ण समको दुखान्त मुटुको व्यथा नाटकको अंश हो र यो त हाम्रो कहानी हो, हाम्रो जीवनगाथा हो यो। वास्तवमा हामी यस्तै छौँ। नयाँ पत्रिकाको मैले कुरा गरेँ, पत्रकार भनेका तिनै होलान्। कानुन व्यवसायहरूले मोलतोल गरेका अनेक अडियोहरू हामीहरूले सुनेका छौँ, कानुन व्यवसाय भनेका तिनै होलान्। अनेक न्यायाधीशहरूको कुरा आएको छ, न्यायाधीश भनेका तिनै होलान्। समस्या कहाँ हो त? यही हो आजको गहन प्रश्न। जबसम्म यो प्रश्नको उत्तर दिन सकिँदैन, दिइँदैन, तबसम्म नेपाली समाजले कुनै पनि परिणाम पाउँदैन। किनभने यो नेतृत्वलाई निर्वाचित गरेर त्यहाँ पठाउने जनताहरूको पीडाको कुरा आज ऋषि दौलाजी गर्नुहुन्छ। तिनै जनता होइन जसले यिनीहरूलाई त्यहाँ नेता बनेर पुर्यायो? एक धक्का दिएको भए त एउटा अध्यायको सुरुवात त हुन्थ्यो होला नि त, फेरि जनता पनि त्यही गर्छ। भनेपछि कहाँ हो त समस्या? त्यसकारण मैले चाहिँ निष्कर्षमा के भन्ने गरेको छु भने मुख्य नेतृत्व नै समस्याको जड हो।
जस्तो यो सुन काण्डको कुरा गर्दा यो तिनजना भन्दा चारजनाको यो सुन नै होइन, प्रधानमन्त्री, गृहमन्त्री, अर्थमन्त्री, तपाईँहरू डरले क्यामेरा झार्नु होला भुइँमा फेरि। मेरो त मुटु सकिसकेको छ, त्यति डर लाग्दैन। कति पो भाँचिन्छ र अब? यो तिनजना संयन्त्र नछिचोलिकन सुन बाहिर आउन सक्छ र? त्यसकारण मान्छेहरू के भन्छन् भने नेताहरूको लगानी यहाँ छ, नेताहरूकै कारणले यो सुनको धन्दा हुने गर्छ हाम्रो देशमा। अब कसलाई के भन्ने त? हिजो यो कुरा भन्नेलाई प्रतिगामी भन्दै टाटो लाउँदै, प्रतिगामी भन्दै टाटो लाउँदै, यहाँ हाम्रो समाज त कहीँ कहीँबाट कहीँ पनि पुगेन नि त। न शिक्षा व्यवस्थित हुन सक्यो, न न्याय व्यवस्थित हुन सक्यो, न प्रशासन व्यवस्थित हुन सक्यो। यिनीहरूले त 15 वर्ष अगाडि एउटा शाखा अधिकृतले टिप्पणी उठाएको भरमा लगेर कोचिदिए, धन्न न्यायालय थियो र यो गलत हो भनिदिएको हुनाले बिचरा ती बाहिर निस्किए। उसलाई त टिप्पणी उठालेर भाइ भन्यो, टिप्पणी उठालेर लिएर गयो। त्यसपछि उपसचिव कहाँ पुग्छ, सचिव कहाँ, सहसचिव कहाँ पुग्छ, सचिव कहाँ पुग्छ, मुख्य सचिव कहाँ पुग्छ। बालुवाटारको प्रकरणमा बाबुराम, माधव कुमार नेपाल, लीलामणि पौडेल, यो तिनजनाभन्दा अरूको जिम्मेवारी नै छैन, तिनजनाकै नाम छैन यहाँ। अब साथीहरू शाखा अधिकृतलाई थुन्नतिर लागेका छन्, भोलि पिउनलाई थुन्छन् होला यिनीहरूले, अमिनलाई थुनिसके। सुनको कुरा पनि त्यही हुन्छ, जसरी 33 केजी सुन प्रकरणमा के भयो, गर्दै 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 लगे, आखिरमा सुन खेला परेन, प्रमाणित भएन भन्ने कुरा भयो। त्यो खेल जम्मा जम्मी त्यो लोनी भन्ने एउटा प्रहरीको जुन अधिकृत थियो त्यसलाई आइजी हुनबाट रोक्नको लागि गरिएको प्रपञ्च थियो। विराटनगरमा त्यसले पत्रकारलाई जुत्ता हान्यो, म छक्क परेँ। प्रहरीको अधिकृत प्रहरीलाई जुत्ता हान्ने, पत्रकार प्रहरीको अधिकृत पत्रकारलाई जुत्ता हान्ने, यो कस्तो उदण्ड मान्छे रहेछ भन्ने मलाई लाग्थ्यो। पछिबाट फैसलाले के देखायो भने वास्तवमा त्यो प्रहरी अधिकृत निस्वार्थ थियो, ऊ त्यो अपराधमा संलग्न थिएन, किनभने सुन पनि त प्रमाणित भयो। त्यसकारण कसैलाई बलिको बोको बनाउनु पऱ्यो भने, कसैलाई सिध्याउनु पऱ्यो भने, कुनै वरिष्ठ अधिवक्ताको पनि वरियता भङ्ग गर्नु पऱ्यो भने, न्यायाधीश बन्नबाट कसैलाई रोक्नु पऱ्यो भने, राजदूत हुनुबाट कसैलाई रोक्नु पऱ्यो भने, यी सबै प्रपञ्चहरू तयार हुँदो रहेछन् भन्ने कुरा नाङ्गो देखेको छ। अब हामीले प्रजातन्त्रको नाममा यो पनि नभन्ने त? त्यो भएको हुनाले हामीले यस्ता प्रश्नहरू उठाइआएका छौँ। भनेपछि कहाँ यो भएको त? किन यस्तो भएको त? कसले यस्तो गरेको त? अब अझ दोहोऱ्याएर भन्दा यही सुनको कुरा, नक्कली भुटानी प्रकरणमा यो घटना हुनुभन्दा 7 महिना अगाडि टेकनाथ रिजालजी मोबाइल ठाउँमा आउनुभयो। किन आउनुभएको टेकनाथ रिजालजी? म त नेपालको सबभन्दा निरीह मान्छे हुँ, मलाई त ऋषि धमला नहुने हो भनेदेखि पत्रकारले पनि चिन्ने थिएन, नला बाह्र भाइहरूले मलाई लखेट्ने भन्दा पत्र गरेकै छैन, मेरो लेख पनि कहीँ छापिँदैन, मेरो अन्तर्वार्ता पनि कहीँ बज्दैन। अहिले खालि यो युट्युबको सिस्टम आएको हुनाले यताउता कहिले कहाँ हुन्छ, नत्र त म त प्रतिबन्धित व्यक्ति हुँ। किन आउनुभएको भने मैले, उहाँले के भन्नुभयो भने, मैले प्रकाश शरण महतलाई भेटेर, भाइ पनि प्रधानमन्त्रीसँग भेटेर एउटा फिराद पत्र हाल्ने भनेर अनेक प्रयास गरेँ, 1 महिना प्रयास गर्दाखेरि पनि त्यो सम्भव भएन भन्दै एउटा फिराद पत्र मलाई दिनुभयो। भन्नुभएको के थियो भने, यो वर्ष शेरबहादुर देउपा प्रधानमन्त्रीलाई, त्यो भएन भने प्रकाश शरण महतलाई डाक्टर साहब जसरी पनि दिइदिनु होला भन्नुभयो, उहाँ जानुभयो। मैले त्यसलाई एउटा कुनामा राखेँ, मैले त्यो प्रकरण बिर्सेँ। पछिबाट एकपछि अर्को मान्छे पक्राउ पर्न थालिसकेपछि उहाँले त्यसमा के लेख्नु भएको रहेछ भनेर त्यो कागज पल्टाएर हेरेँ। त्यो कागज पल्टाएर हेर्दाखेरि त बुँदा नम्बर 9 उहाँले के लेख्नु भएको रहेछ भने, काठमाडौँको वरिपरि धमाधम नक्कली भुटानीहरू बनाउँदै फोटो खिच्दै अमेरिका पठाउने प्रपञ्च भइराखेको छ, कदाचित यो कुरा एक्सपोज भयो भनेदेखि अन्तर्राष्ट्रिय रूपमा नै नेपालको बेइज्जती हुनेछ, प्रधानमन्त्रीज्यू समयमै हस्तक्षेप गरिदिनु होला भन्ने लेखेको रहेछ। अब अहिले उहाँलाई नै जेल हाल्यो। अब तपाईँ भन्नुहोस् यो कसले गरेको काम हो? ल हेर्नु, यो अवस्था छ हाम्रो, यो क्लियर कट समयलाई थाहा थियो। र यसमा सबैभन्दा बढी जिम्मेवार हुने केपी ओलीको क्याबिनेटमा यो जान्छ, सबैभन्दा बढी जिम्मेवार हुने भनेको त्यो बेलाको गृहमन्त्री हो, तर परिदियो टोपे। त्यो गरिब त बिचौलिया मात्रै हो नि,
अझै भन्नु पर्यो कि पुग्यो पुग्यो बालिक खान त बिचरा अब त्यो त अगाडिबाट आएको त्यसो भने त चन्द्रदेव जोशी 9 करोडको फाइल खेप्दैछ चन्द्रदेव जोशी जम्मा दुईटा कोर्ट छ त्यसमध्ये एउटा कोर्ट मैले लिएको उलाई ऊ माथि 9 करोडको चाहिँ घोटाला छ अब खाएर त बड्डाले त्यो पैसा त्यसकारण एकचोटि सुरेन्द्र केसी प्रधानमन्त्री हुनुपर्छ यो देशमा मैले भन्नु कारण यो म देखाइदिन्छु प्रधानमन्त्री कस्तो हुन्छ अब यिनै लुखुरेहरू नै के भन्दैछन् अहिले भनेदेखि यिनलाई त एउटै बालनशाही काफी भयो बाप्रे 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 बालनशाही काफी भयो भने त म भयो भने के होला लु त आजको प्रश्न त्यो हो क्या अब लोकतन्त्रको नाममा यो गर्न पाइँदैन अब यो गर्नै पाइँदैन किनभने यो सबै त विरासतमा भएको कमजोरी नि हाम्रो ऋषिजीले चाहिँ जनताको दुःख सुखको कुरा गर्नुभयो कोही मान्छे मकै पोलेर पेट पालिरहेको थिए कोही मान्छे पानीपुरी बेचेर चाहिँ पेट पालिरहेको थिए म यो घटना हुने बित्तिकै कान्तिपुर मल भन्नेमा हेर्न गएँ एउटा इन्डियन रहेछ बिचरा यसमा हात राखेर मेरो आजसम्म 70 करोड यसमा लगानी भइसक्यो तर अब म फुटपाथमा आएँ भन्छ दुर्गा प्रसाईले अब धमाधम मान्छेहरू आत्महत्या गर्न थाल्छन् भनेको तपाईँहरूले सुन्नुभएको छैन हिजो मात्रै बिचरा एउटाले 8 तला माथिबाट हाम फालेर ज्यान त्याग भन्दैछन् दुर्गा प्रसाई हेर असोज पछाडि काठमाडौँ उपत्यकाको सडकमा हिँड्ने मान्छेहरू हुँदैनन् एकपछि अर्को सटरहरू बन्द हुन्छन् भनेका भनेछन् तर हामी दुर्गा प्रसाईले के भनेको होला भन्नतिर जानु त कता हो कता यही माफिया हो भन्नमा गौरव गर्छौँ उनी चाहिँ के भन्छन् सरकारबाट स्वीकृति लिएर मैले 2 अरबको लोन समेत लिएर मेडिकल कलेज खोलेँ तर अब जब त्यसलाई सम्बन्धन दिनुपर्ने कुरा भयो तब मलाई त्यो दिने कुराबाट उनीहरू विमुख भए मैले यो 2 अरब रुपियाँ कहाँबाट ल्याएर तिर्ने भन्छन् मलाई लाग्छ ढिलो चाँडो दुर्गा प्रसाईले पनि आत्महत्या गर्छन् अझ बोल्नु पर्यो यो अवस्था कसरी आयो त प्रश्न यही हो नि त त्यसै कारण मैले लोकतन्त्रको चाहिँ परिभाषा गरेँ त्यो 5 वटा कुरामा हुन्छ भन्ने एकाउन्टेबिलिटी मेरिटोक्रेसी ट्रान्सपरेन्सी राइट मेन राइट प्लेस रिवार्ड एन्ड पनिसमेन्ट हाम्रो यहाँ न राइट मेन राइट प्लेस छ न रिवार्ड एन्ड पनिसमेन्ट छ फलस्वरूप बालुवाटारमा जो दण्डित हुनुपर्ने सुनमा जो दण्डित हुनुपर्ने सुन जुन बाटोबाट आयो त्यसको जुन प्रमुख हो त्यो लुतुरेलाई त 24 घन्टामा त्यहाँबाट सर्वा गरेर कहाँ पुरे लुकाइयो त्यो संरक्षण गरायो भने त्यो त त्यसलाई 2 भाटा हाल्ने हो भनेदेखि सबै कुरा भनिहाल्छ नि जुम्ला बस्ने गरी 2 भाटा हान्नु त हजुर यस्तो भएको भनेर बररर म जस्तोलाई त अगाडि उभिने बित्तिकै भाटा पनि हान्नु पर्दैन होला क्या भैया भन्यो भने सबै भन्छ जस्तो लाग्छ उसलाई थाहा छैन यो कुरा हाम्रो चाहिँ जुत्ताको लेससम्म फुकाल्ने चस्माको लेन्ससम्म फुकाल्ने हाम्रो चाहिँ अलिक सिधा यतापट्टि हेर्नुहोस् त भन्ने हामीलाई चाहिँ अनि त्यत्रो 1 क्विन्टल सुन आउँदाखेरि कसैले पनि थाहा नपाउने त्यसको जिम्मेवारी कसैलाई नहुने त्यस्तो पनि हुन्छ अब भन्छन् के प्रहरीको जिम्मेवारी होइन अर्काको जिम्मेवारी होइन कसैको जिम्मेवारी अब बाहिर डिबेट के गर्छन् भन्ने नपक्र्दाखेरि पनि पक्रेन भन्ने पक्र्दाखेरि पनि किन पक्रेको भन्छन् अब भन् हामीले त के भन्ने जसले त्यो पक्र्नु पर्ने त्यसले किन नपक्रेको पो त भनेको जस्तो यो सुन आयो आउने बित्तिकै आखिर कसैको जिम्मेवारी त यहाँ छ तिनीहरूलाई घराब थराब पार्ने बित्तिकै त यो सुन कसको भन्ने कुरा त प्रश्न भइहाल्थ्यो नि त तर त्यतातिर लागिएन यसबाट के बुझियो भनेदेखि यो 3 जनाको सूचना बिना यो सुन बाहिर भएकै छैन प्रधानमन्त्री गृहमन्त्री अर्थमन्त्री यसको जिम्मेवारी 3 जनाले लिनुपर्छ प्रधानमन्त्रीले के यसको जिम्मेवारी लिनु पर्यो होइन भने ती 2 जना मन्त्रीहरूले यसको जिम्मेवारी लिनु पर्यो कमसेकम त्यो पठाउने कारवाहीको दायरामा आउनु पर्यो हिसाब किताब नै छैन त यो कुनै कुरा अस्पष्ट छ त यसमा तर हामी यसमा पनि लडिरहेका छौँ अब हाउसमा सदन चल्न नदिने भन्छन् ज्ञानेन्द्र साईको कुरा गर्यो भनेदेखि प्रतिगामीको कुरा गर्ने भन्छन् बोल्नै हुँदैन तर ज्ञानेन्द्र साईको सूचनाअनुसार के छ भने त्यो हाउस एक दिन चल्यो भने 10 लाख खर्च हुँदो रहेछ त्यत्रो महँगो हाउस
जाने हाटा कोही काम नगर्ने कोही उग्ने कोही आँखा जम्काउने कोही खुट्टा लतार्ने फर्केर आउने भत्ता मात्रै बजाउने हेर्दा हेर्दै नेपाली जनतामाथि नजन्मिँदै 76,000 को ऋण भइसक्यो अहिले 23 खरबको वैदेशिक ऋण छ हेर्नु त नेपाली जनताको अनुहार कुनै नेपाली जनताको छोराहरूको अनुहारमा लालीमा छैन किनभने बिरामी हुँदा मात्रै हामीहरू जुस खान पाउँछौँ जबसम्म फ्रेस जुस खाइँदैन तबसम्म गालामा लाली आउँदैन मित्र हो हामी मध्ये अलिकति जुस खाएको जस्तो अनुहार त थमलाजीको मात्रै छ मलाई लाग्छ अब तपाईँहरूलाई पनि पुग्यो होला मसला फेरि बोल्दै गरौँला तपाईँहरूकै लागि म आएको एउटा कुरा याद गर्नु होला फेरि मबाट पनि ठुलो अन्याय भएको छ सबै साथीहरूलाई अन्तर्वार्ता दिन पाउँदिनँ सबै साथीहरू रिसाएका छन् त्यो मलाई राम्रोसँग थाहा छ तपाईँहरूसँग अलिकति भए पनि सहकार्य गरौँ किनभने हाम्रो धमलाजी हुनुहुन्छ र त हामी छौँ नत्र यहाँ पनि 12 राईमध्ये एउटा तिग्रे आयो भने त त्यो पनि हुँदैछ धमलाजीको कल्याण होस् यतिका सुमधुर मित्रहरूसँग बोल्न पाएँ